स्वागत छ साथीहरू तपाईँहरूलाई टेक सन्तोष च्यानलमा। आज म तपाईँहरूको लागि डबल फाइनल कन्सोनेन्ट र सिङ्गल फाइनल कन्सोनेन्टको प्र्याक्टिस अर्थात् उच्चारण अभ्यासहरू लिएर आएको छु, जसले तपाईँहरूलाई कोरियन भाषा पढ्न र बुझ्नमा धेरै मद्दत गर्नेछ साथीहरू। यदि तपाईँहरू पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला, त्यहाँ तपाईँहरूले सम्पूर्ण कोरियन भाषा सम्बन्धी नोटहरू तथा कोरियन वर्ड मिनिङहरूको भिडियो पाउन सक्नुहुनेछ। साथीहरू तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी भिडियोलाई ढिलो नगरी अगाडि बढाउँछौँ र केही नयाँ सिक्छौँ। सुरुमा हामी सिङ्गल फाइनल कन्सोनेन्ट हेर्नेछौँ। एक नम्बरमा छ साथीहरू मोक, मोक भनेको घाँटी हो। त्यसै गरी दुई नम्बरमा फुवक, फुवक भनेको चाहिँ भान्साकोठा। तिन नम्बरमा छ फाक, फाक भनेको चाहिँ बाहिर। चार नम्बरमा छ सान, सान भनेको चाहिँ पहाड हो। त्यसै गरी पाँच नम्बरमा छ साथीहरू नुन, नुन भनेको चाहिँ आँखा वा हिउँ पनि हुन्छ, एउटै अर्थ लाग्छ आँखा र हिउँलाई। त्यसै गरी छ नम्बरमा छ साथीहरू कोत, कोत भनेको चाहिँ फुल हो। अनि सात नम्बरमा छ साथीहरू कुत, कुत भनेको चाहिँ अन्तिम हो, कुत, कुत भनेको चाहिँ अन्तिम। त्यसै गरी आठ नम्बरमा छ फाल, फाल भनेको पैताला हो साथीहरू, खुट्टाको पैताला। अनि त्यसै गरी नौ नम्बरमा छ साथीहरू फ्यान्जी भनेको चाहिँ चिट्ठी हो साथीहरू, फ्यान्जी भनेको चाहिँ चिठी हो। यो त भयो साथीहरू सिङ्गल फाइनल कन्सोनेन्टहरू, जुन थोरै मात्रामा हामीले तपाईँहरूलाई नौवटा मात्र देखाएका छौँ। अब हामी डबल फाइनल कन्सोनेन्ट हेर्नेछौँ। डबल फाइनल कन्सोनेन्टमा रहेको छ साथीहरू एक नम्बरमा रहेको छ मासित्ता, मासित्ता भनेको चाहिँ मिठो हुनु हो, कुनै पनि खानेकुरा खाइसकेपछि मासित्ता भन्यो भने मिठो हुनु हो। त्यसै गरी दुई नम्बरमा छ थाक, थाक भनेको चाहिँ कुखुरा हो साथीहरू। अनि त्यसै गरी तिन नम्बरमा छ खेन्छन्ता भनेको चाहिँ केही छैन ठिकै छ भनेको चाहिँ खेन्छन्ता भन्छ, इट्स ओके भने जस्तै हो खेन्छन्ता भनेको। अनि त्यसै गरी चार नम्बरमा छ अप्ता भनेको चाहिँ नहुनु हो, अप्ता भनेको चाहिँ नहुनु हो साथीहरू। त्यसै गरी पाँच नम्बरमा छ इत्ता भनेको चाहिँ हुनु हो, अप्ता भनेको चाहिँ नहुनु हो भने इत्ता भनेको चाहिँ हुनु हो। साथीहरू यिनीहरू डबल फाइनल कन्सोनेन्टहरू हुन्, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। अब हामी त्यसै गरी केही अन्य वर्ड मिनिङहरू हेर्नेछौँ साथीहरू। यदि तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन भने प्लिज भिडियोको तल गएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूले केही नबुझेको वा मनमा लागेको कुराहरू छन् भने हाम्रो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ प्लिज सल्लाह सुझावको लागि पनि कमेन्ट गर्नुहोला। अब हामी केही अरू वर्ड मिनिङहरू हेर्नेछौँ साथीहरू, जुन कोरियन भाषाको इक्जामको लागि तपाईँहरूलाई अति महत्त्वपूर्ण छन्। सुरुमा एक नम्बरमा रहेको छ साथीहरू इरुम, इरुम भनेको नाम हो। जस्तै साथीहरू इरुम भनेको चाहिँ नाम हो, यसलाई वाक्यमा परिवर्तन गर्दा इरुमी मोए हो भन्छ। म वाक्यमा परिवर्तन गर्नलाई म तपाईँहरूलाई पछि सिकाउनेछु। एक नम्बरको इरुम, दुई नम्बरको चाहिँ सङ्घाम भनेको चाहिँ नाम हो, इरुम भनेको पनि नाम हो अनि सङ्घाम भनेको पनि नाम हो। जस्तो ठुलो मान्छेहरूलाई इरुमी मोय हो भन्यो भने रिसाउँछन्, सङ्घाम मो सङ्घामी अत्तके थेसै हो भन्नुपर्छ। अनि त्यसै गरी तिन नम्बरमा छ साथीहरू सङ्म्यङ भनेको चाहिँ नाम थर हुन्छ, यो चाहिँ कुनै फारम भर्दा युज हुन्छ, सङ्म्यङ भनेको चाहिँ नामथर हो। त्यसै गरी चार नम्बरमा छ उयु भनेको चाहिँ दुध, खाने दुध हो उयु भनेको साथीहरू। अनि पाँच नम्बरमा छ आई, आई भनेको बच्चा हो साथीहरू, आई भनेको बच्चा। त्यसै गरी छ नम्बरमा छ विए भनेको चाहिँ माथि, विए भनेको माथि। सात नम्बरमा छ आए भनेको चाहिँ केही हुन्छ साथीहरू, आए भनेको चाहिँ केही मात्र, केही अर्थात् थोरै, जस्तै केही मात्रा भने जस्तो। अनि खुदु भनेको चाहिँ जुत्ता हुन्छ, आठ नम्बरमा छ खुदु भनेको जुत्ता, छालाको जुत्ता। त्यसै नौ नम्बरमा छ मोदु भनेको चाहिँ सबै, मोदु भनेको चाहिँ सबै।
त्यसै गरी 10 नम्बरमा छ साथीहरू, फुमो भनेको चाहिँ बुवा आमा अर्थात् प्यारेन्ट्स। फुमो भनेको चाहिँ बुवा आमा। त्यसै गरी 11 नम्बरमा छ ख्वाजा भनेको चाहिँ बिस्कुट हो। ख्वाजा भनेको चाहिँ बिस्कुट। अनि 12 नम्बरमा छ विजा भनेको चाहिँ कुर्सी। विजा भनेको कुर्सी। त्यसै गरी 13 नम्बरमा सादा भनेको चाहिँ किन्नु। यो हामी पहिले पनि तपाईँहरूलाई एकपटक दुईपटक कति भएर सिकाइसकेका छौँ। सादा भनेको चाहिँ सस्तो हुनु। अनि ह्युजी भनेको चाहिँ साथीहरू टिस्यु पेपर, टोइलेटमा प्रयोग हुने टिस्यु पेपरलाई ह्युजी भनिन्छ साथीहरू। त्यसै गरी ताङ भनेको चाहिँ जमिन, 15 नम्बरमा छ ताङ भनेको चाहिँ जमिन हुन्छ। त्यसै गरी 16 नम्बरमा छ खगी भनेको चाहिँ त्यहाँ भनेको, कुनै परको चिज देखाउँदाखेरि खगी भन्दाखेरि त्यहाँ हुन्छ साथीहरू। अनि 17 नम्बरमा छ खेउल भनेको चाहिँ ऐना, खेउल भनेको चाहिँ ऐना। त्यसै गरी 18 नम्बरमा छ सिगे, सिगे भनेको चाहिँ घडी हुन्छ, सिगे भनेको चाहिँ घडी हुन्छ। त्यसै गरी 19 नम्बरमा छ नाई भनेको चाहिँ उमेर हुन्छ साथीहरू। आफूभन्दा सानो मान्छेलाई सोद्धाखेरि नाई भनेर सोध्नुपर्छ, तर ठुलो मान्छेलाई नसोध्नु होला नाई भनेर। नाई भनेको अलि ठुलो मान्छेलाई मिल्दैन, अपमान गरे जस्तो हुन्छ। नाइगा अथक्के थेस्सयो भनेको उमेर कति भयो भन्छ साथीहरू। त्यसै गरी अब 20 नम्बरमा छ यन्से भनेको चाहिँ उमेर, यो चाहिँ ठुलो मान्छेलाई सोध्ने हो। यन्से भनेको चाहिँ उमेर हो। यन्सेगा अथक्के थेस्सयो भन्यो भने कति वर्षको हुनुभयो भन्ने हुन्छ। त्यसै गरी 21 नम्बरमा छ साथीहरू साल भनेको चाहिँ यो पनि उमेर हो। मेस्सालियो भन्यो भने यो झन् ठाडो भाषा बोल्नेहरूसँग मात्र युज हुन्छ। मेस्सारियो भनेको एकदम नराम्रो हो साथीहरू। ठुलाले सानोलाई भन्न मिल्छ, तर सानोले ठुलालाई भन्न मिल्दैन। त्यसै गरी 22 नम्बरमा छ यनर्याङ भनेको पनि उमेर हो। यो खासै युज हुँदैन, तर पनि जानी राख्दा राम्रो हुन्छ साथीहरू। यनर्याङ भनेको चाहिँ उमेर हो। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ 23 नम्बरमा इयु भनेको चाहिँ कारण हो, इयु भनेको चाहिँ कारण हो। त्यसै गरी 24 नम्बरमा इवी भनेको चाहिँ विरोध हो, कुनै पनि कुरालाई नाइनास्ती गर्नु भनेको विरोध हुन्छ। इवी भनेको चाहिँ विरोध हो साथीहरू। त्यसै गरी 25 नम्बरमा आऊ भनेको चाहिँ भाइलाई चाहिँ आऊ भन्छ, सानो भाइलाई आऊ भन्छ। अनि त्यसै गरी साथीहरू तपाईँले 26 नम्बरमा देख्न सक्नुहुन्छ नुना भनेको चाहिँ दिदी हो, नुना भनेको चाहिँ दिदी हो। अनि त्यसै गरी 27 नम्बरमा देख्न सक्नुहुन्छ नुगु भनेको को, नुगु भनेको चाहिँ को। त्यसै गरी 28 नम्बरमा रहेको छ फाजी भनेको चाहिँ पाइन्ट, फाजी भनेको चाहिँ पाइन्ट, लगाउने पाइन्ट। त्यसै गरी फेरि 29 नम्बरमा छ छिहा भनेको चाहिँ जमिन मुनि अर्थात् अन्डरग्राउन्ड, छिहा भनेको चाहिँ अन्डरग्राउन्ड। अनि 30 नम्बरमा छ मोजा भनेको चाहिँ टोपी हुन्छ साथीहरू, हामीले खुट्टामा लगाउने मोजा भनिन्छ, याद गर्न पनि सजिलो हुन्छ। मोजा भनेको चाहिँ टोपी हुन्छ, शिरमा लगाउने टोपी। त्यसै गरी 31 नम्बरमा छ खिच्छा भनेको चाहिँ रेल वा ट्रेन पनि भन्न सक्नुहुन्छ, खिच्छा भनेको चाहिँ ट्रेन वा रेल। 32 नम्बरमा छ छादा भनेको चाहिँ सुत्नु, छादा भनेको सुत्नु। 33 नम्बरमा छ ताल भनेको चाहिँ छोरी, ताल भनेको चाहिँ छोरी हुन्छ। 33 नम्बरको ताल हुन्छ भने ताल भनेको साथीहरू सम्झिन पनि सजिलो हुन्छ, ताल भनेको छोरी हुन्छ कोरियन भाषामा। त्यसै गरी 34 नम्बरमा छ साथीहरू खोगी भनेको मासु, कुनै पनि मासुलाई खोगी भन्छ। त्यसै गरी 35 नम्बरमा छ खोङ्बु भनेको अध्ययन हो, खोङ्बु भनेको अध्ययन जुन अहिले हामी गरिरहेका छौँ। त्यसै गरी 36 नम्बरमा छ लास्टमा छिदो भनेको चाहिँ नक्सा हुन्छ साथीहरू, छिदो भनेको चाहिँ नक्सा हुन्छ। कुनै पनि म्याप वा नक्सालाई छिदो भनिन्छ, छिदो भनेको नक्सा हो साथीहरू। साथीहरू आजको लागि वर्ड मिनिङहरू यति नै, फेरि अर्को भिडियोमा हामीले वर्ड मिनिङहरू लिएर आउनेछौँ। पहिला हामीले तपाईँहरूलाई सुरु सुरुमा केही नोटहरू टिपाएका थियौँ साथीहरू, एकैचोटि नोटहरू पनि धेरै टिपाउँदा तपाईँहरूलाई गाह्रो हुन्छ भनेर अहिले हामी वर्ड मिनिङहरू पनि लिएर आएको छौँ। 100-150 वर्ड मिनिङ हामी तपाईँहरूलाई लेखाइदिनेछौँ, टिपाइदिनेछौँ।
त्यसपछि हामीहरूलाई त हामी तपाईँहरूलाई फेरि नोटहरू सुरु गर्नेछौँ साथीहरू। आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। जय नेपाल, हजुरको दिन शुभ रहोस्।